छिमेकीले रकेट बनायो, यान बनायो। गजब गजब। छिमेकीले रकेट बनायो, यान बनायो। छिमेकीले रकेट बनायो, यान बनायो। छिमेकीले रकेट बनायो, यान बनायो। ठुला ठुला राष्ट्रसँग चिन्जान बनायो। छिमेकीले रकेट बनायो, यान बनायो। ठुला ठुला राष्ट्रसँग चिन्जान बनायो। बादर जस्तै देखिने केही मान्छेहरूले बादर जस्तै देखिने केही मान्छेहरूले बादर जस्तै देखिने केही मान्छेहरूले देश बचेरै आफ्नो पहिचान बनायो। देश बेचेर आफ्नो पहिचान बनायो। बादर जस्तै देख्ने केही मान्छेहरूले देश बेचेरै आफ्नो पहिचान बनायो। छिमेकीले रकेट बनायो, यान बनायो। ठुला ठुला राष्ट्रसँग चिन्जान बनायो। यो समय पनि त कहाँ विश्वासिलो रहेछ। यो समय पनि त कहाँ विश्वासिलो रहेछ। हिजोका लुटेरलाई आज महान बनायो। यो समय पनि त कहाँ विश्वासिलो रहेछ। हिजोका लुटेराहरूलाई आज महान बनायो। छिमेकीले रकेट बनायो, यान बनायो। ठुला ठुला राष्ट्रसँग चिन्जान बनायो। मलाई पत्थरसँग यति सोध्न मन छ पदम सर। मलाई पत्थरसँग यति सोध्न मन छ। मलाई पत्थरसँग यति सोध्न मन छ। मान्छेले कसरी तिमीलाई भगवान बनायो। मलाई पत्थरसँग यति सोध्न मन छ। मान्छेले कसरी तिमीलाई भगवान बनायो। छिमेकीले रकेट बनायो, यान बनायो। ठुला ठुला राष्ट्रसँग चिन्जान बनायो। धेरै हुन्छ। मैले भर्खरै मात्र देशको कुरा गरेँ। म एउटा देशलाई सम्झेर लेखेको गजल सुनाउँछु। त्यसपछि प्रेमिल गजल सुनाउने छु। सिमानाको विवाद चलिरहँदाखेरि लेखेको गजल हो पदम सर। यो सहनै नसक्ने अत्याचार सहनु परेको छ। सहनै नसकिने अत्याचार सहनु परेको छ। सिमाना मिचिन्छ बारम्बार सहनु परेको छ। सहनै नसकिने अत्याचार सहनु परेको छ। सिमाना मिचिन्छ बारम्बार सहनु परेको छ। लिपुलेक लिम्पिया धुरा हराउँदैछ नक्साबाट। त्यतिखेर लेखेको गजल हो। लिपुलेक लिम्पिया धुरा हराउँदैछ नक्साबाट। नहुँदा यहाँ गतिलो सरकार सहनु परेको छ। लिपुलेक लिम्पिया धुरा हराउँदैछ नक्साबाट। नहुँदा यहाँ गतिलो सरकार सहनु परेको छ। सिमाना मिचिन्छ बारम्बार सहनु परेको छ। दुश्मनहरूले आमाको छातीमा परेड खेलेको। दुश्मनहरूले आमाको छातीमा परेड खेलेको। आफ्नै छोरा भएर हो गद्दार सहनु परेको छ। दुश्मनहरूले आमाको छातीमा परेड खेलेको। आफ्नै छोरा भएर हो गद्दार सहनु परेको छ। सहनै नसक्ने अत्याचार सहनु परेको छ। सिमाना मिचिन्छ बारम्बार सहनु परेको छ। सायद द्रव्यको पट्टी छ मुख खोल्दैन उहाँको। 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 यता दुख्छ मुटु लगातार सहनु परेको छ। सायद द्रव्यको पट्टी छ मुख खोल्दैन उहाँको। यता दुख्छ मुटु लगातार सहनु परेको छ। सिमाना मिचिन्छ बारम्बार सहनु परेको छ। बोल्नुहोस् महोदय अति भयो तपाईँको मौनता। बोल्नुहोस् महोदय अति भयो तपाईँको मौनता। अब त बोल्नुहोस् महोदय अति भयो तपाईँको मौनता। बारम्बार दक्षिणको दुर्व्यवहार सहनु परेको छ। बारम्बार दक्षिणको दुर्व्यवहार सहनु परेको छ। सहनै नसक्ने अत्याचार सहनु परेको छ। सिमाना मिचिन्छ बारम्बार सहनु परेको छ। सिमानाको विवाद भएको बेला लेखिएको गजल हो। यहाँमाझ अर्को एउटा गजल राख्न चाहे। कसैको इसारा कसैको विचार चल्दो रहेछ। कसैको इसारा कसैको विचार चल्दो रहेछ। बल्ल बुझ्दैछु कसरी सरकार चल्दो रहेछ। कसैको इसारा कसैको विचार चल्दो रहेछ। बल्ल बुझ्दैछु कसरी सरकार चल्दो रहेछ। भोका बस्तीहरूको भोक बेचेर आँसु बेचेर। भोका बस्तीहरूको भोक बेचेर आँसु बेचेर यसरी पनि त कसैको व्यापार चल्दो रहेछ। भोका बस्तीहरूको भोक बेचेर आँसु बेचेर यसरी पनि त कसैको व्यापार चल्दो रहेछ। चिहानको चिचाहाटले यदि मुर्दाहरू बिउजे भने। चिहानको चिचाहाटले यदि मुर्दाहरू बिउजे भने हो। चिहानको चिचाहाटले यदि मुर्दाहरू बिउजे भने सोच्दा हुन् हाम्रो कात्रोमा पनि भ्रष्टाचार चल्दो रहेछ। चिहानको चिचाहाटले यदि मुर्दाहरू बिउजे भने सोच्दा हुन् हाम्रो कात्रोमा पनि भ्रष्टाचार चल्दो रहेछ। कसैको इसारा कसैको विचार चल्दो रहेछ। बल्ल बुझ्दैछु कसरी सरकार चल्दो रहेछ। चोट सहनकै लागि यो मुटु अचानक बनाएको हुँ। पदम सर चोट सहनकै लागि यो मुटु अचानक बनाएको हुँ। चोट सहनकै लागि यो मुटु अचानक बनाएको हुँ। हेर्दै जाउँ अब यहाँ ककसको प्रहार चल्दो रहेछ।
हेर्दै जाउँ। अब यहाँ कसको प्रहार चल्दो रहेछ, कसैको इसारा, कसैको विचार चल्दो रहेछ, बल्ल बुझ्दैछु कसरी सरकार चल्दो रहेछ। धेरै पहिला लेखेको गजल हो, त्यति दमदार नहोला। आज पनि दुःखले जीवन पढाएर गयो, आज पनि दुःखले जीवन पढाएर गयो, कति मिठा सपना आँखामा सजाएर गयो। आज पनि दुःखले जीवन पढाएर गयो, कति मिठा सपना आँखामा सजाएर गयो। धोजा धोजा भई च्यातिएको यो मनको, धोजा धोजा भई च्यातिएको यो मनको, थोरै पीडा अनि थोरै डर हटाएर गयो। आज पनि दुःखले जीवन पढाएर गयो, कति मिठा सपना आँखामा सजाएर गयो। यी नजरहरूमा मात्र सपना सजाएथे, यी नजरहरूमा मात्र सपना सजाएथे मैले, यी नजरहरूमा मात्र सपना सजाएथे। सुनामी आयो सबै आँसुमा बगाएर गयो। यी नजरहरूमा मात्र सपना सजाएथे, सुनामी आयो सबै आँसुमा बगाएर गयो। आज पनि दुःखले जीवन पढाएर गयो, कति मिठा सपना आँखामा सजाएर गयो। म त अन्जानमै दिल दिएर हारेको मान्छे, म त अन्जानमै दिल दिएर हारेको मान्छे, अरे म त अन्जानमै दिल दिएर हारेको मान्छे। बेइमान समयले मेरै प्यार लत्याएर गयो। म त अन्जानमै दिल दिएर हारेको मान्छे, म त अन्जानमै दिल दिएर हारेको मान्छे। बेइमान समयले मेरै प्यार लत्याएर गयो। आज पनि दुःखले जीवन पढाएर गयो, कति मिठा सपना आँखामा सजाएर गयो। यो मन दुख्नुको पीडा मन हुनेलाई थाहा छ, यो मन दुख्नुको पीडा मन हुनेलाई थाहा छ, यो मन दुख्नुको पीडा मन हुनेलाई थाहा छ। कसैले मन खेलको मैदान बनाएर गयो, कसैले मन खेलको मैदान बनाएर गयो। आज पनि दुःखले जीवन पढाएर गयो, कति मिठा सपना आँखामा सजाएर गयो। यी नजरहरूमा मात्र सपना सजाएथे, सुनामी आयो सबै आँसुमा बगाएर गयो। दुःखको बाढी दुःखको भेल उस्तै छ, दुःखको बाढी दुःखको भेल उस्तै छ, आज पनि समयको खेल उस्तै छ। दुःखको बाढी दुःखको भेल उस्तै छ, आज पनि समयको खेल उस्तै छ। सुनामी आएर खुसी लुटेदेखि, पदमजी, सुनामी आएर खुसी लुटेदेखि, सुनामी आएर खुसी लुटेदेखि। आँखा र आँसुको तालमेल उस्तै छ, आँखा र आँसुको तालमेल उस्तै छ। दुःखको बाढी दुःखको भेल उस्तै छ, आज पनि समयको खेल उस्तै छ। वर्षौँ भयो आमाको फरिया फाटेको, वर्षौँ भयो आमाको फरिया फाटेको, वर्षौँ भयो आमाको फरिया फाटेको। छोराहरूको भने जालझेल उस्तै छ, वर्षौँ भयो आमाको फरिया फाटेको, छोराहरूको भने जालझेल उस्तै छ। दुःखको बाढी दुःखको भेल उस्तै छ, आज पनि समयको खेल उस्तै छ। भोकाएका छन् भोका बस्तीहरू यहाँ, भोकाएका छन् पदमजी, भोकाएका छन् भोका बस्तीहरू यहाँ, भोकाएका छन् भोका बस्तीहरू यहाँ, भोकाएका छन् भोका बस्तीहरू यहाँ। सरकार तिम्रो भने जालझेल उस्तै छ, सरकार तिम्रो भने जालझेल उस्तै छ। दुःखको बाढी दुःखको भेल उस्तै छ, आज पनि समयको खेल उस्तै छ। नमस्कार आदरणीय श्रोता दर्शकबिन, स्वागत गर्न चाहे कार्यक्रम प्रभात विमर्शको पर्खाइमा बसिरहनुभएका तपाईँहरू सम्पूर्णलाई म कार्यक्रम सञ्चालक पदमराज जोशी, प्रविधिमा हुनुहुन्छ नवीनजी र छोटुजी। आजको दिनमा पनि तपाईँहरूसँग हामी 8:30 देखि 9:30 बिचको लगभग 1 घण्टाको समयमा दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको अफिसियल फेसबुक पेज र हाम्रो पात्रो लगायतका एप्सहरूबाट संसारभरि नै लाइभ हुनेछौँ। कार्यक्रम प्रभात विमर्शको कुराकानी गर्दा हप्ताको हरेक दिन शुक्रबार बाहेक तपाईँको बिहानीसँग जोडिनलाई उपस्थित हुन्छौँ। फरक फरक पृष्ठभूमिका व्यक्तित्वहरूसँग कुराकानी गरेर तपाईँको बिहानीलाई सकारात्मक ऊर्जाशील बनाउने प्रयत्न हाम्रो सदैव रहन्छ। हरेक विषयवस्तु हरेक क्षेत्र हाम्रा लागि विमर्शका पाटाहरू बनिरहेकै हुन्छन्। साहित्य, सङ्गीत, पेसा व्यवसाय गरिरहेका व्यक्तित्वहरूसँग र विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरूसँग हामीले कुराकानी गरिरहेका हुन्छौँ। आजको कार्यक्रममा भने हामी साहित्यसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। अझ गजल एकजना सर्जक हुनुहुन्छ आज हामीसँग विमर्शका लागि, लामो समयदेखि गजल लेखिरहनु भएको र प्रदेशबाट पनि एउटा किसिमको साहित्यलाई निहाल्नु भएको, प्रदेशमा लामो समय बिताउनु भएको व्यक्तित्व आज हामीसँग विमर्शका लागि हुनुहुनेछ। हामी गजललाई लिएर एउटा किसिमको जो आकर्षण पछिल्लो समय बढ्दै गइरहेको हामी देख्न सक्छौँ बजारमा, र सँगसँगै युवाहरूको सबैभन्दा मनपर्ने साहित्यिक विधाको रूपमा देखा परिरहेको छ। र सँगसँगै एक किसिमका बहसहरू पनि गजललाई लिएर भइरहेकै हुन्छन्। जति बढी आकर्षण
बढ्दै गयो, जति बढीको रुचिको विषय कुनै पनि विधा बन्दै गयो त्यसमा बहस हुनु हामीले स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ। यी भइरहेका बहसहरू र सँगसँगै केही साहित्यिक सृजनाहरू आजको कार्यक्रममा हामी उहाँबाट सुन्नेछौँ। उहाँको विषयमा जानकारी गराउनु पूर्व एउटा आग्रह अनुरोध गर्छु। धनगढीको कुराकानी गर्दा चिसो एकदमै बढिरहेको छ। यो स्थिति तपाईँले पनि महसुस गर्नुभएको होला धनगढीमा हुनुभएका। त्यसैले एउटा किसिमले आफू न्यानो कपडा लगाउने, तातो पानी पिउने, आफ्नो स्वास्थ्यको ख्याल गर्ने त छँदैछ र सँगसँगै आफ्नो आफन्तहरू घरमा बालक वृद्धहरू होलान् उहाँहरूको ख्याल गर्नु पनि तपाईँहरूको जिम्मेवारी हुन्छ। यो जिम्मेवारी पुरा गर्नुहोला यो आग्रह अनुरोध गरेर फेसबुक लाइभबाट संसारभरिबाटै हामीलाई हेरिरहनुभएका श्रोता दर्शकहरूले कार्यक्रम बढीभन्दा बढी सेयर गरेर सहयोग गर्नुहुनेछ र कहाँबाट हेर्दै हुनुहुन्छ एउटा त्यो किसिमको जानकारी तपाईँले हामीलाई दिनुहुनेछ र कुनै प्रश्न जिज्ञासा छन् भने त्यसलाई सभ्य भव्य बुझिने भाषामा त्यहाँ कमेन्ट बक्समा राख्नुहोला। त्यसलाई हामी विमर्शको पक्कै पनि एउटा पाटो बनाउनेछौँ। ढिला नगरिकन आजका हाम्रा अतिथिको विषयमा अबको क्रममा म जानकारी गराउनुतिर लाग्छु। आज हामीसँग हुनुहुनेछ अमर खड्काजी। उहाँ लामो समयदेखि मैले सुरुमा पनि भने गजल लेखिरहनु भएको छ, गजलकार हुनुहुन्छ। गजलको विषयमा आज उहाँसँग हामी कुराकानी गर्नेछौँ। सुदूरपश्चिमको हुनुहुन्छ, अझ धनगढीको हुन्छ, विशेष गरेर एउटा किसिमको जोस जागर भएको व्यक्तित्व हुन्छ। उहाँसँग विमर्श गर्नेछु। ढिला नगरिकन आजका हाम्रा अतिथिलाई मैले कार्यक्रममा स्वागत गर्नुपर्ने हुन्छ। अमरजी स्वागत छ कार्यक्रममा। नमस्कार। धन्यवाद बदनजी, आभारी रहे। आराम हुनुहुन्छ होला? एकदमै सन्चै छु, आरामै छु। कहिले फर्किनुभयो विदेशबाट? किनकि तपाईँको गजलहरू जबतिखेर तपाईँ प्रवासमा हुनुहुन्थ्यो त्यतिखेर पनि हामी सुनिरहेका थियौँ। दिनेश एफएमकै विभिन्न ठाउँमा तपाईँहरूका गजलहरू मैले पढ्ने अवसर पाएको थिएँ र सँगसँगै सामाजिक सञ्जाल विभिन्न अरू ठाउँहरूबाट तपाईँहरूका गजलहरू मैले पढ्ने पाएको थिएँ। त्यो हुनाले प्रश्न गरिहालेँ कि कहिले चाहिँ तपाईँ नेपाल फर्किनु भएको छ? म नेपाल आएको भर्खरै मात्र 2 हप्ता भयो। 2 हप्ता जति। प्रवासको लामो बसाइलाई बिट मारेर कति वर्ष जति फर्केको छु बाहिर? म लगभग 18-19 वर्षको अवधि प्रवासमा चाहिँ शरण बेसिरहेको थिएँ। अब भने प्रवासको बसाइलाई बिट मारेर नेपाल फर्केको छु, जन्मभूमि फर्केको छु, केही गर्छु भन्ने उद्देश्य बोकेर। अब विदेश जाने त त्यस्तो किसिमको तयारी छैन। म बिट मारेर नै आएको हो। हेरौँ समयले कहाँ पुर्याउँछ। फेरि आगामी दिनहरू त छँदै जान्छ। अब सँगसँगै थोरै अब हामी विमर्शमा फर्क्यौँ होला। एउटा नियमित अब तपाईँको लेखनको सवालमा मैले सुरुवात गर्न चाहेँ। तपाईँलाई ख्याल भएअनुसार चाहिँ कहिलेदेखि लेख्न सुरु गरिरहेको, अर्थात् गजलप्रति अभिरुचि कसरी जागेको तपाईँ सम्झिनुहुन्छ? साहित्यलाई त म विद्यार्थी जीवनदेखि नै एकदमै माया गर्ने, कविता गीत गजलहरू पढ्ने, डोटेली भएको हुनाले डोटेली गीतहरू लेखिरहने गर्थेँ। ठ्याक्कै गजलै भनेर त त्यो विद्यार्थी कालमा लेखेको थिएन। त्यतिखेरको अवस्थामा हामी एउटा सायरी भनेर लेख्थ्यौँ र डोटेली गीतहरू लेख्ने गर्थ्यौँ। जब म 2060मा परदेश हिँडेँ, त्यहाँ गइसकेपछि विभिन्न अनलाइन माध्यमबाट चल्ने कार्यक्रमहरू, विशेष गरी स्काइपबाट चल्ने कार्यक्रमहरूमा चाहिँ बिहिबारको बसाइमा चाहिँ साहित्य कार्यक्रम हुन्थ्यो र त्यहाँ जान्थेँ म। र पहिला आफ्ना मनका भावनाहरू मात्र भन्थेँ। जब त्यहाँ गइसकेपछि साथीहरूले गजल मुक्तकहरू सुनाउने गर्थे र बिस्तारै उहाँहरूसँग सिक्दै गएँ। गजलको बारेमा चाहिँ बुझ्दै जाँदाखेरि प्रवास गइसकेपछि मात्र मैले गजल लेख्न सुरु गरेको हो। सिकाइ कसरी भएको जस्तो तपाईँलाई महसुस हुन्छ? एउटा त त्यो त तपाईँको घटनाक्रमहरू हो गजलसँग जोडिने सवालमा, तर पनि अब अध्ययनले अर्थात् कुनै व्यक्तिहरूलाई हेरेर कसैको एउटा किसिमको रचनाहरू खुबै मन परेर यसरी पनि अब लेखनप्रति अर्थात् विधाहरू छानिने, फेरि साहित्यिक अब मन त भइसकेपछि मात्र न साहित्यसँग जोडिने कुरा भयो फेरि। र यो सवालमा चाहिँ तपाईँलाई आफूलाई चाहिँ के लाग्छ कि के कारणले अर्थात् के चिजले चाहिँ तपाईँलाई गजल सिक्न प्रेरित गर्थ्यो? अर्थात् गजलका जो अब एउटा किसिमको नियममा बाँधिएर लेख्नुपर्ने छ, गजलको पनि आफ्नै नियमहरू छन्, ती नियमहरू सिकाइको क्रम चाहिँ कस्तो रह्यो? सिकाइको क्रम भन्नाले मैले केही गजलकारहरूका गजल सङ्ग्रहहरू बोकेर गएको थिएँ। उहाँका गजलका शेरहरू पढ्दै जाँदा निकै मन छुयो। तर गजलका शेरहरूमा कसरी काफिया बनाउने, कसरी मतलब बनाउने, कसरी चाहिँ कति अक्षरको बनाउने त्यो सम्बन्धी कुनै पनि नलेज थिएन। जब बिस्तारै म अनलाइन कार्यक्रमहरूमा जोडिँदै गएँ र त्यहाँ चाहिँ विशेष गरी म सम्झिन चाहन्छु नमस्ते नेपाल हातेमालो सामाजिक संस्थामा आबद्ध थिएँ र उज्यालो नेपाल चौतारी भन्ने एउटा अनलाइन कार्यक्रम थियो। उहाँहरूले नै मलाई चाहिँ तपाईँ यतिको राम्रो चाहिँ सायरी र डोटेली गीतहरू लेख्नुहुन्छ, अब गजल पनि लेख्नुपर्छ, गजलको नियम यो हो भनेर मलाई उहाँहरूले एउटा
चाहिँ फर्मेट पठाइदिनु भएको थियो। त्यो नै हेरेर मैले चाहिँ गजल लेख्न सुरु गरेको हुँ। सायरी र गजलको कस्तो किसिमको सम्बन्ध देख्नुहुन्छ? किनकि सायरी र गजल म आफैलाई देख्दाखेरिमा केही कुराहरू मिले जस्तो हुन्छ। सायरीमा दुइटै लाइनमा हामीले टुङ्गिदिएका हुन्छौँ र गजलमा चाहिँ मतला हुन्छ। मतला उठाइसकेपछि फेरि शेर हुन्छ, फेरि शेर थपिँदै जाने कर्म हुन्छ होइन। त्यसमा चाहिँ अब सायरीमा सुरुमा चाहिँ हामी लेख्दाखेरि अब सायरी भन्दाखेरि हिन्दी एउटा शब्द हो जस्तो लाग्छ मलाई, त्यहीबाट हामी बढी प्रभावित भएका छौँ र दुईवटा लाइनहरूमा चाहिँ एउटा डुडेल गीत जस्तै पट्ट बनाउने गर्थ्यौँ। तर त्यसलाई त्यतिखेर हामी चाहिँ नेममा बात दिएर लेख्ने गर्दैन थियौँ। जब नेम बुझेँ र उहाँहरूले मलाई नेम सिकाउनु भयो र नेममा बात दिएर लेख्दाखेरि चाहिँ खुब मजा लाग्यो गजल लेख्न र आनन्दित पनि आयो र खुसी पनि लाग्यो। तपाईँसँग विमर्श गर्नुपर्ने विषयवस्तु धेरै छन्, तर शुभारम्भमा एउटा त्यसो भए गजल सुनिहालौँ, किनकि साहित्य उसै पनि एउटा सुन्दर छ, त्यसमा पनि फेरि गजल धेरैले रुचाइरहेको विधा र एउटा किसिमको कति सुन्दर सुन्दाखेरिमा आनन्द आउने र सँगसँगै एउटा विभिन्न घटनाक्रमहरूलाई कति मजाले उठाइरहेको देख्न सकिन्छ। त्यसैले एउटा किसिमको सुरुवात तपाईँको एउटा गजलबाटै गरौँ। धन्यवाद। मैले यहाँहरूमा एउटा 4 शेरको गजल सुनाउनु चाहेँ। दुःखको बाढी दुःखको भेल उस्तै छ, दुःखको बाढी दुःखको भेल उस्तै छ, आज पनि समयको खेल उस्तै छ। दुःखको बाढी दुःखको भेल उस्तै छ, आज पनि समयको खेल उस्तै छ। सुनामी आएर खुसी लुटेदेखि, पदमजी सुनामी आएर खुसी लुटेदेखि, सुनामी आएर खुसी लुटेदेखि, आँखा र आँसुको तालमेल उस्तै छ, आँखा र आँसुको तालमेल उस्तै छ। दुःखको बाढी दुःखको भेल उस्तै छ, आज पनि समयको खेल उस्तै छ। वर्षौँ भयो आमाको फरिया फाटेको, वर्षौँ भयो आमाको फरिया फाटेको, वर्षौँ भयो आमाको फरिया फाटेको, छोराहरूको भने जाल झेल उस्तै छ। वर्षौँ भयो आमाको फरिया फाटेको, छोराहरूको भने जाल झेल उस्तै छ। दुःखको बाढी दुःखको भेल उस्तै छ, आज पनि समयको खेल उस्तै छ। भोकाएका छन् भोका बस्तीहरू यहाँ, भोकाएका छन् पदमजी, भोकाएका छन् भोका बस्तीहरू यहाँ, भोकाएका छन् भोका बस्तीहरू यहाँ, भोकाएका छन् भोका बस्तीहरू यहाँ। सरकार तिम्रो भने जाल झेल उस्तै छ, सरकार तिम्रो भने जाल झेल उस्तै छ। दुःखको बाढी दुःखको भेल उस्तै छ, आज पनि समयको खेल उस्तै छ। थोरै यसको पृष्ठभूमि मैले चाहेँ, किनकि यो अहिलेको जस्तो जो एउटा किसिमको समस्या भनौँ आम नेपालीले, अर्थात् भनौँ एउटा किसिमको जो ग्रासरुट लेभलको नागरिक छ त्यसको एउटा भाव यसमा सजिलै झल्किन्छ। अब फेरि अरू वेबाट पनि यसलाई बुझ्न त मिल्ला। तपाईँले चाहिँ कस्तो स्थितिमा चाहिँ यो लेख्नु भएको थियो, थोरै यसको पृष्ठभूमि? वास्तवमै मैले प्रवासमै लेखेको एउटा गजल हो। लामो समयदेखि प्रवासमा सङ्घर्ष गरेँ। वास्तवमै गरिबी र अभावले बेसरी थिलो पारेर प्रवासी जीवन बिताउन बाध्य भएको थिएँ। सपनाहरूको भारी बोकेर प्रवास हिँडेको थिएँ। यत्रो वर्ष लामो समय दुःख गर्दाखेरि पनि कहिले पनि अभाव परिपूर्ति भएन। जहाँ छु त्यही अवस्थामा रहे होला, थोरै केही रहन सहनमा फरक पर्यो होला, तर जहाँ छु त्यही रहे। त्यो दुःखले पनि थिचिरह्यो जहिले पनि, त्यो अर्थमा पनि लेखेको हुँ। र दोस्रो कुरा, मैले अन्तिम शेरमा सरकारलाई पनि जोडेको छु। हामी वास्तवमै त्यो गाउँ त्यो ठाउँ ती गरिब बस्तीहरू, ती भोकाएका बस्तीहरूले धेरै ठुलो आशा र सपना बोकेको हुन्छ सरकारप्रति। तर हरेक वर्ष हरेक समय सरकार परिवर्तन हुन्छ, हाम्रा सपना जिउका त्यो नै रहन्छन्। सरकारको स्थिति त अहिले यो कोरोनाको समयमा एउटा किसिमको झन् तपाईँले यो गजलले यो कुरा भनिरहेको कुरा त एउटा किसिमको साँच्चीकै एउटा किसिमको ती व्यक्तिहरूले बोलिरहेको हुन्छ जस्तो एउटा किसिमको मान्दिने थियो। तर अब एउटा किसिमको अघि तपाईँले पनि भन्नुभयो एउटा किसिमको अभाव जो हुन्छ हरेकको जीवनमा केही न केही अभावहरू त रहिरहेको छ होला, तर पनि सँगसँगै एउटा किसिमको आधारभूत कुराहरूकै लागि पनि जो अभाव हुन्छ त्यो बडो पीडादायक हुन्छ नै पक्कै पनि। तर अब तपाईँले आफूले प्रवासमा बसेर एउटा साहित्यलाई फेरि नेपाली गजललाई यसरी माया गरिरहँदा, नेपाली गजल लेखिरहँदाखेरिमा कस्तो स्थिति थियो? थोरै प्रवासबाट नेपाली गजललाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुँदो रहेछ? थोरै साँच्चै भन्नुपर्दाखेरि हामी प्रवासीकाहरू जति मातृभूमिप्रतिको माया मनमा आउँछ नि, साहित्यप्रति, समाजप्रति, देशप्रतिको माया जति मनमा एक किसिमको ऊर्जा बनेर आएको हुन्छ, त्यति स्वदेश हुँदाखेरि त्यति नहुँदो रहेछ।
विदेश पुगेपछि नेपालको खास माया हुँदो रहेछ, खास माया हुँदो रहेछ। मैले धेरै अनुभव गरेँ र म लगायत धेरै साथीहरूको एउटा अनुभव पनि हो। मैले यहाँसँग सेयर गर्न पर्दाखेरि हरेक ठाउँको र हरेक चिजको माया लाग्ने र साहित्यको त झनै अति माया लाग्ने, साहित्यलाई पहिलेदेखि माया गर्ने हुनाले बसेको समयलाई 12 घन्टा ड्युटी हुन्थ्यो, ड्युटीबाट बसेको समयलाई पनि 1 घन्टा आधा घन्टा बचेको समयलाई पनि कलम समातेर लेख्नुपर्छ हेर्ने बस्ने र समाजको लागि केही गर्नुपर्छ भन्ने सामाजिक कामहरू पनि गर्दै हिँड्ने। म विशेष गरी सुदूरपश्चिमेली नेपाली समाजको कुवेतको चाहिँ संस्थापक अध्यक्ष भएको हुनाले म लामो समयदेखि सामाजिक संस्थामा पनि आबद्ध रहेँ। नमस्ते नेपाल हातेमालो सामाजिक संस्थामा र सुदूरपश्चिमेली नेपाली समाजमा लामो समयसम्म आबद्ध भएर त्यहाँ प्रवासबाट पनि समाजको लागि, यी पीडितहरूको लागि, केही पीडितहरूको लागि र साहित्यको लागि केही योगदान गरेको हुनाले मलाई पनि गर्व लाग्छ। बचेको समयलाई त्यसरी युटिलाइज गर्दै, तर समय निकै अभाव हुने प्रवासमा, अरूको अधीनमा बस्नुपर्ने र आफ्नो समय आफ्नो बसमा नहुने, भनेको बेला चाहिँ भनेको काम गर्न नपाउने, तर पनि बचेको समयलाई त्यो पाएको छोटै समयलाई पनि कति महत्त्वपूर्ण लाग्ने कि आफ्नो लागि र समाजको लागि। एउटा किसिमको देशभक्ति, देशप्रतिको प्रेम चाहिँ विदेश प्रवासमा बसिरहँदा झनै एउटा किसिमको अझ बढी नजिकबाट नियाल्ने। एकदमै हरेक पटक अपडेट हुन मन राख्ने, देशमा के भइरहेको छ, सरकारको अवस्था के छ भनेर एकदमै अपडेट भइरहने। र प्रवासमा हुँदाखेरि अहिले म आएको 2 हप्ता भयो, लगभग मैले चाहिँ शारीरिक कार्य व्यस्तताले होला त्यति चासो लिएको छैन, तर प्रवासमा हुँदाखेरि बढी माया र बढी चाहिँ हुने कि देशप्रति र साहित्यप्रति चासो बढी देखिने। एउटा किसिमले जस्तो तपाईँको थोरै अब व्यक्तित्वमा चाहिँ जाउँ होला, त्यसपछि फेरि हामी तपाईँका साहित्यिक सिर्जनाहरू सुन्नु छ। आज टन्नै एउटा किसिमको भनौँ श्रोता दर्शकहरूले पहिला तपाईँको लेखेकोहरू पढिरहेको थिएँ, आज तपाईँकै मुखारबिन्दुबाट सुन्न पाउँदा एउटा किसिमको उहाँहरूलाई पनि आनन्द महसुस होला नै। थोरै अब तपाईँको जन्म हुर्काइ, एउटा किसिमको स्कुलिङ कहाँ कसरी भयो थोरै? म डोटी जिल्लाको दिपाल सिलगढी नगरपालिका वार्ड नम्बर 2 खुल्लेकमा जन्मेको। मेरो पढाइ त्यही डोटीबाट नै हो। देवी माविबाट मैले 8 कक्षा पास गरिसकेपछि प्रभात माविबाट 9 र 10 त्यहाँ पढेँ। त्यसपछि डोटी क्याम्पसबाट मैले +2 डोटी क्याम्पसबाट गरेको हो। त्यसपछि पढाइको क्रममा पढाइलाई निरन्तर दिन सकिनँ, त्यही विभिन्न कारणहरू छन्। 2060 सालदेखि प्रवास हिँडिहालेँ। म सुरुमा साउदी अरब गएँ। साउदी अरबमा 2-3 वर्ष बसिसकेपछि कतार गएँ। कतारबाट आइसकेपछि फेरि म साउदी अरब नै फर्केर गएँ। साउदी अरब पछाडि दुबई, बहराइन हुँदै, दुबई र बहराइन म 1 वर्ष मात्र बसेँ। अहिले अन्तिम अवस्थामा म फेरि कुवेतमा 5 वर्ष बसेर अहिले फर्केको। लगभग 5-7वटा देशमा, खाडी मुलुकका 5-7वटा देशमा लामो समयसम्म श्रम, पसिनाहरू, खुनहरू बेचिरहे। एउटा किसिमको अहिले सम्झिँदाखेरि फेरि एउटा रमाइलो र रोमाञ्चित हुने त छँदैछ। सँगसँगै एउटा अर्को गजल सुनौँ होला, त्यसपछि हामी अरू कुराकानीहरू, थप कुराकानीहरू गरौँ होला नै। पक्कै पनि अमरजी यार माझ अर्को एउटा गजल राख्न चाहे। कसैको इसारा कसैको विचार चल्दो रहेछ, कसैको इसारा कसैको विचार चल्दो रहेछ, बल्ल बुझ्दैछु कसरी सरकार चल्दो रहेछ। कसैको इसारा कसैको विचार चल्दो रहेछ, बल्ल बुझ्दैछु कसरी सरकार चल्दो रहेछ। भोका बस्तीहरूको भोक बेचेर आँसु बेचेर, भोका बस्तीहरूको भोक बेचेर आँसु बेचेर यसरी पनि त कसैको व्यापार चल्दो रहेछ। भोका बस्तीहरूको भोक बेचेर आँसु बेचेर यसरी पनि त कसैको व्यापार चल्दो रहेछ। चिहानको चिचाहाटले यदि मुर्दाहरू बिउजे भने, चिहानको चिचाहाटले यदि मुर्दाहरू बिउजे भने, हो चिहानको चिचाहाटले यदि मुर्दाहरू बिउजे भने, सोच्दा हुन् हाम्रो कात्रोमा पनि भ्रष्टाचार चल्दो रहेछ। चिहानको चिचाहाटले यदि मुर्दाहरू बिउजे भने, सोच्दा हुन् हाम्रो कात्रोमा पनि भ्रष्टाचार चल्दो रहेछ। कसैको इसारा कसैको विचार चल्दो रहेछ, बल्ल बुझ्दैछु कसरी सरकार चल्दो रहेछ। चोट सहनकै लागि यो मुटु अचानो बनाएको हुँ। पदम सर, चोट सहनकै लागि यो मुटु अचानो बनाएको हुँ। चोट सहनकै लागि यो मुटु अचानो बनाएको हुँ। हेर्दै जाउँ अब यहाँ ककसको प्रहार चल्दो रहेछ, हेर्दै जाउँ अब यहाँ ककसको प्रहार चल्दो रहेछ। कसैको इसारा कसैको विचार चल्दो रहेछ, बल्ल बुझ्दैछु कसरी सरकार चल्दो रहेछ। धन्यवाद।
सरकारहरू त विदेशमा गइसकेपछि झन् बढी एउटा किसिमको कसरी चल्दा रहेछन् तुलनात्मक रूपमा यो हुने कुराहरू फेरि अहिलेको स्थितिमा त्यहाँबाट निहाल्दाखेरिमा जस्तो यो सामाजिक विकृतिहरू जो एउटा किसिमको समाजमा अपेक्षा एउटा भइरहेको एउटा हुन्छ तपाईँले सुरुको लाइन जो उठाउन खोज्नु भएको छ नेपालको भू राजनीतिसँग जोडिएको र सँगसँगै एउटा किसिमको अपेक्षाहरू जो उपेक्षामा पर्छन् ती समेटिएको जस्तो मलाई महसुस भयो र सँगसँगै एउटा किसिमको तपाईँका गजलहरू शक्तिशाली त छन् नै त्यो त मैले अहिले हामीले सुन्यौँ पनि श्रोता दर्शकहरूले एउटा किसिमको त्यो मूल्याङ्कन गरि नै रहेका छन् पहिलेदेखि तर एउटा थोरै अब जुन तपाईँले आफूले यी विषयवस्तुहरू उठान गर्नुहुन्छ थोरै लेखनको क्रम मैले बुझ्न चाहेँ कुन तपाईँले भने जस्तो लेख्ने सवालमा विषयवस्तुलाई तपाईँ केन्द्रबिन्दुमा राखेर लेख्नुहुन्छ अर्थात् भाव आउँछ र त्यसलाई एउटा किसिमको कोर्ने कोसिस गर्नुहुन्छ यो बढी जस्तो के क्रमबाट चाहिँ तपाईँ गजललाई चाहिँ एउटा किसिमको भनौँ एउटा गजल पनि उत्पादन न हो होइन त्यो उत्पादन चाहिँ कसरी हुन्छ तपाईँको कहिलेकाहीँ शब्दहरू मनमा खेलिसकेपछि शेरहरू उत्पन्न हुन्छ मनमा आफ्नै किसिमको एउटा भावना शब्दहरू मनमा खेलिन्छन् र ती शब्दहरू मनमा खेलेका शब्दहरूलाई चाहिँ नियमबद्ध बनाउने कोसिस गर्छौँ तर कहिलेकाहीँ म राजनीतिलाई बढी निहाल्छु र देशप्रतिको समाज र देशप्रतिको भावना बढी छ त्यसर्थमा पनि मैले यो लेख्नुपर्छ है देशमा यो भइरहेको छ यो सम्बन्धी मैले मेरो कलमको माध्यमबाट मेरा गजल र मुक्तकको माध्यमबाट पनि मैले केही सन्देश दिनुपर्छ है भनेर मनमा त्यो किसिमको चाहिँ भाव आउँछ र लेख्नुपर्छ भनेर त्यसरी चाहिँ भइरहेको घटनाहरू र देखेका घटनाहरू आँखाले देखेका र सुनेका घटनाहरूलाई चाहिँ मध्यनजर गरेर त्यसले विषयवस्तु बनाएर लेख्ने कोसिस गर्छु सम्मिश्रित हुन्छ विषयवस्तुमा पनि तपाईँ लेख्नुहुन्छ भावलाई पनि समेट्ने कोसिस गर्नुहुन्छ सँगसँगै जस्तो अब कुनै बेला यो लेख्ने क्रमहरूमा एउटा विषयवस्तु प्रवेश गराइसकेपछि कुनै बेला अब फेरि ट्याक्कै त्यो नियमबद्ध नभइदिने यस्तो किसिमको यो समस्याहरू चाहिँ कतिको आउँछ र एउटा पर्खाइ धैर्यता राख्नुपर्ने स्थिति हुन्छ या कस्तो भइरहेको हुन्छ तपाईँको लेख्ने क्रम थोरै अझ यसमा पनि एकदमै ठ्याक्कै लेख्छु भनेर बसेर कलम र कापीमा मात्रै लेख्न बस्यो भने घन्टौँ बसिसकेका हुन्छ एउटा गजलको शेर फुट्दैन होइन कहिलेकाहीँ हिँड्दै गर्दाखेरि पनि काम गर्दै गर्दाखेरि पनि मनमा शब्दहरू खेलिन्छ त्यही शब्दहरू खेलाउँदै शेर बनिरहेको हुन्छ मतला बनिरहेको हुन्छ एउटा मतला लेखिसकेपछि महिनौँ दिनसम्म पनि एउटा शेर नफोरेको पनि छ र कहिलेकाहीँ एक दिनमा एउटा गजल पनि लेखिने एकैछिनमा पुरै गजल पनि लाग्छ एकछिनमै त्यति चाँडो त म लेख्न सक्दैन धेरै साथीहरूले चाहिँ एकदमै शब्दहरू खेलाउनुहुन्छ बिम्बमै राम्रो लेख्नुहुन्छ म चाहन्छु जति सक्यो अलि अग्रजहरूका गजल सुनिसकेपछि एउटा स्तरीय गजल लेखौँ न उहाँहरूको जस्तै एउटा भाव र बिम्बमा गजल लेखौँ न भन्ने मन हुन्छ तर ती शब्दहरू ठ्याक्कै मनमा आउँदैनन् नियममा बाँध्न खोज्दाखेरि पुग्दैनन् र त्यो गजल लम्बिँदै जान्छ महिना दिनसम्म पनि पुग्छ लेख्न भ्याइँदैन तर कहिलेकाहीँ चाहिँ गजल एक दिनमा पनि लेखिने गर्छु 2-4 घन्टामा पनि गजल लेखिन्छ श्रोता दर्शकहरूलाई लागिरहेको होला फेरि तपाईँको मलाई पनि लागिरहेको छ यो म गजल कतिखेर सुन्नु भन्ने एउटा किसिमको तपाईँको गजलहरू आफैमा शक्तिशाली छन् त्यसैले फेरि म रचनातिरै बढी जोडिन चाहेँ किनकि तपाईँले लेखेका रचनाहरूमै एउटा किसिमको हाम्रो जो कुराकानी गरिरहेको छौँ धेरै कुराहरू त्यसमै झल्किने भावनाले मैले त्यहीबाट रचना एउटा कुन सुनाउनुहुन्छ म अर्को गजल यहाँहरूमाझ राख्न चाहन्छु सुनेर साथ दिनुहुने सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन् धेरै पहिला लेखेको गजल हो त्यति दमदार नहोला आज पनि दुःखले जीवन पढाएर गयो आज पनि दुःखले जीवन पढाएर गयो कति मिठा सपना आँखामा सजाएर गयो आज पनि दुःखले जीवन पढाएर गयो कति मिठा सपना आँखामा सजाएर गयो धोजा भई च्यातिएको यो मनको धोजा भई च्यातिएको यो मनको थोरै पीडा अनि थोरै डर हटाएर गयो आज पनि दुःखले जीवन पढाएर गयो कति मिठा सपना आँखामा सजाएर गयो यी नजरहरूमा मात्र सपना सजाएथे यी नजरहरूमा मात्र सपना सजाएथे मैले यी नजरहरूमा मात्र सपना सजाएथे सुनामी आयो सबै आँसुमा बगाएर गयो यी नजरहरूमा मात्र सपना सजाएथे सुनामी आयो सबै आँसुमा बगाएर गयो आज पनि दुःखले जीवन पढाएर गयो कति मिठा सपना आँखामा सजाएर गयो म त अन्जानमै दिल दिएर हारेको मान्छे म त अन्जानमै दिल दिएर हारेको मान्छे अरे म त अन्जानमै दिल दिएर हारेको मान्छे बेइमान समयले मेरै प्यार लत्याएर गयो
म त अन्जानमै दिल दिएर हारेको मान्छे, म त अन्जानमै दिल दिएर हारेको मान्छे, बेइमान समयले मेरै प्यार लत्याएर गयो, आज पनि दुःखले जीवन पढाएर गयो, कति मिठा सपना आँखामा सजाएर गयो, यो मन दुख्नुको पीडा मन हुनेलाई थाहा छ, यो मन दुख्नुको पीडा मन हुनेलाई थाहा छ, यो मन दुख्नुको पीडा मन हुनेलाई थाहा छ, कसैले मन खेलको मैदान बनाएर गयो, कसैले मन खेलको मैदान बनाएर गयो, आज पनि दुःखले जीवन पढाएर गयो, कति मिठा सपना आँखामा सजाएर गयो, यी नजरहरूमा मात्र सपना सजाए थिए, सुनामी आयो सबै आँसुमा बगाएर गयो। हार्दिक आभार। एउटा किसिमको जस्तो सपनाको कुराकानी जोड्नुभयो, सँगसँगै मनको कुरा, भावको कुराकानी, धेरै विषयवस्तुहरू एउटैमा आएको जस्तो पनि महसुस गर्यो यो गजलले। यो सपना तपाईँ आफ्नो चाहिँ के थियो सर? जस्तो अब पहिला तपाईँ आफूले चाहिँ सँगसँगै एउटा किसिमको टिनेजमा भनौँ न, एउटा किसिमको यो गरौँला त्यो गरौँला भन्ने सपना हुन्छ, सँगसँगै तपाईँको के थियो थोरै एउटा किसिमको त्यसमा तपाईँलाई पछाडि फर्काउने कोसिस? हजुर, वास्तवमा मैले सुरुमा नै यहाँहरूलाई जानकारी गराएको थिएँ। म एउटा +2 पढिसकेपछि मेरो बेरोजगारी पीडा र आर्थिक कमजोरीको कारणले गर्दा मैले पढाइलाई छोड्नुपर्ने बाध्य भयो। म चाहिँ एउटा प्राविमा चाहिँ एउटा निजी स्रोतबाट टिचिङ गर्थेँ। हुँदाहुँदै त्यहाँबाट पनि म विद्यालय व्यवस्थापन स्रोत निम्न भएको कारणले गर्दा त्यहाँबाट पनि म मेरो जागिर छुटिसकेपछि मन नहुँदै पनि आँखाभरि आँसु र टाउकोभरि साउको ऋण र सपना बोकेर प्रवास हिँडेको हुँ। साँच्चै भन्नुपर्दाखेरि आमाको फाटेको फरिया र अभावका पैतालालाई बेसरी कुल्चिएको मेरो बाको छाती हेर्न नसकेर मध्यरातमा एक भारी सपना बोकेर परदेश हिँडेको म आज हिजोको म जस्तो रहेन, साँच्चै एक सपना बोकेर प्रवास हिँडेको थिएँ। वर्षौँ बिताए प्रवासमा र पनि यी सपनाहरू पुरा हुन सकेनन्, कहिले पनि सपना पुरा नहुँदा रहेछन्। फेरि हामी मध्यमवर्गीय नेपालीहरूको त सपनाहरू भने कल्पना एउटा किसिमको त्यो जस्तो त्यसलाई प्लानिङमा ढाल्न सक्ने त्यो स्थिति धेरै हाम्रो पृष्ठभूमिले निर्माण नगरिदिँदो रहेछ नि। एकदमै त्यो हुनाले विदेश सबभन्दा एउटा किसिमको उन्नका लागि अर्थात् जानको लागि केही विकल्प भएन। अब जाउँ होइन, आफ्नो विभिन्न आधारहरू रहेन, अब जाउँ भन्ने कति एउटा किसिमको यो विडम्बना जस्तो छ नि होइन, हामीले यो देखिरहेका छौँ, भोगिरहेका छौँ। वास्तवमै रहरले कसैले पनि प्रवासी जीवन बिताइरहेका हुँदैनन्। हरेक व्यक्तिहरू बाध्यतामै परेका हुन्छन् र प्रवासमा गइसकेपछि एक किसिमको छुट्टै किसिमको दबाब, छुट्टै किसिमको चाहिँ प्रेसर, छुट्टै किसिमको एउटा चाहिँ दुःख हुन्छ। भले पछिल्लो क्रममा मैले लामो समय 7-8 वर्ष दुःख गरिसकेपछि पछिल्लो समयमा म आत्मसन्तुष्टि त भएँ। म जुन काम गरेँ, जो कामबाट मैले आत्मसन्तुष्टि भएँ र केही मात्रामा आर्थिक अवस्थालाई पनि बलियो बनाएँ र म आफ्नो पोजिसनमा पनि पुगेँ। तर सुरुवाती पिरियडमा निकै दुःख र सङ्घर्ष गर्नु पर्यो र प्रवास त्यति सजिलो छैन। र सँगसँगै थोरै अब जीवनको कुराकानी गर्न रुचाए साहित्यकारहरू, फेरि जीवनलाई एउटा किसिमको फेरि तपाईँ आफूले पनि सङ्घर्ष जिरो लेभलबाट उठेर फेरि यहाँबाट फेरि त्यो ठाउँलाई निहाल्दाखेरिमा आउने अनुभूतिहरू धेरै कुराहरू होलान्। त्यसैले तपाईँ आफूलाई चाहिँ कस्तो लाग्छ, जीवन के रहेछ अहिलेसम्मको एउटा किसिमको निष्कर्ष भन्दा पनि कहिलेकाहीँ यसो जीवनलाई सम्झिनुभयो, निहाल्नुभयो भने एउटा ख्याल होला मनमा, त्यो के आउँछ सर? जीवन एउटा सङ्घर्षको मैदान हो मेरो लागि र लाग्छ हरेक व्यक्तिहरूको लागि। सङ्घर्ष बिना जीवन सफल नहुँदो रहेछ। चाहे साहित्यमा होस्, चाहे समाजसेवा होस्, चाहे आर्थिक अवस्थाले अगाडि बढ्नुको लागि होस्, सङ्घर्ष त गर्नै पर्दो रहेछ। सङ्घर्ष गर्ने क्रममा जीवनका उकाली ओह्रालीहरू र दौडिने क्रममा कहीँ ठेस लाग्न सक्ला, कहीँ फुल भेटेलान्, कहीँ काँडा भेटेलान्, तर सङ्घर्षको मैदान हो। सङ्घर्ष निरन्तर सङ्घर्ष गरिरहनु पर्दो रहेछ जीवनमा अगाडि बढ्नुको लागि र लक्ष्य हासिल गर्नुको लागि। सङ्घर्ष नजिक छ जीवनको, सङ्घर्षसँग बढी सम्बन्धित छ जीवन। अन्त फेरि बुझाइहरू मान्छेपछि फरक हुन्छ भन्छन्। थोरै जस्तो अब यसो अहिले फर्केर हेर्दाखेरिमा छुट्ने कुराहरू केही त्यो पनि मेरो जीवनमा भइदिएको भए, अनि फेरि विभिन्न पाटाहरू हुन्छन्, यी चाहिँ कस्तो लाग्छ तपाईँलाई? कति कुरोहरू छुट्दा रहेछन्? तपाईँ आफूलाई चाहिँ कस्तो महसुस हुन्छ कि धेरै बढी कुरा छुटेर कम पाएको महसुस हुन्छ, या केही मात्रै छुटे केही कुराहरू चाहिँ मैले प्राप्त गरेँ भन्ने छ? कस्तो छ आफ्नो जीवनको समीक्षा? वास्तवमै यो जीवन सुनौलो अवसर हो। यो हामीले एउटा चाहिँ पाएको एउटा सुनौलो अवसर हो जीवन। यो जीवनमा केही राम्रा कुराहरू छुटेका हुन्छन् जीवनमा। हुन्छ हामी चाहिँ छुटेका कुराहरूलाई चाहिँ सम्झेर पस्ताउने बानी गरिरहेका हुन्छौँ, विगतलाई सम्झिने गर्छौँ। तर
दौड्ने क्रममा र अगाडि बढ्ने क्रममा केही कुराहरू छुटेका हुन्छन्, केही कुराहरू प्राप्ति भएका हुन्छन्। जे हामीले पाएका छौँ र जे हामीले एचिभ गरेका छौँ ती कुराहरूमा चाहिँ सन्तुष्टि हुनुपर्छ भन्ने मेरो बुझाइ हो। जहाँसम्म लाग्छ हिजोका दिनमा हामीले के गुमायौँ र के छुट्यो, मेरै कुरा गर्नुपर्दाखेरि मैले भर्खरै मात्र ब्रेकमा हजुरसँग कुरा गरेँ। मलाई अझै पनि सम्झना छ र अझै पनि लाग्छ त्यो अवस्था मैले पढ्न पाइदिएको भए र म एउटा चाहिँ पढाइमा राम्रो अब्बल बनेको भए सायद म यो हुने थिइनँ कि भन्ने मैले त्यो सम्झेर कहिलेकाहीँ मलाई चाहिँ घुचिरहन्छ, ती कुराले मनमा घुचिरहन्छ। तर त्यो अवस्थामा मेरो पढ्ने अवस्था थिएन, मैले पढ्न सकेन र अब मैले बारम्बार त्यही कुरालाई सम्झेर आफूलाई पछाडि फर्काउनु भन्दा पनि मैले अरू काम गरेर अगाडि बढ्नु उचित होला भन्ने सोचेर मैले प्रवासी जीवनलाई, प्रवासी यात्रालाई तय गरेँ, जसले गर्दा म अहिले केही मात्रामा आत्मसन्तुष्टि छु। मैले एउटा के गुमाएँ त, शिक्षा गुमाएँ। मैले उच्च शिक्षा हासिल गर्न पाएन, त्यो मेरो एउटा चाहिँ छुटेको पाटो हो। र यताबाट मैले सानै अवस्थामा म प्रवास गएँ, 18-19 वर्ष प्रवासमा दुःख गरेँ, केही कुराहरू सिकेँ र केही अनुभूतिहरू सिकेँ र केही आर्थिक अवस्थाले केही अब्बल पनि बने। त्यो एउटा चाहिँ पाएको कुरा पनि हो। पाउनु र छुट्नु यी चलिरहने प्रक्रिया जीवनका, कोही ठुलाहरू होलान्, कोही साना कुराहरू होलान्, छ यो स्वाभाविक हो भन्ने लाग्छ। तर अब एउटा किसिमको तपाईँको गजलहरू त बढी जस्तो एउटा किसिमले फेरि राजनीतिक परिस्थिति, फेरि समयक्रम अनुसार अभावहरू र एउटा किसिमको सामाजिक विषयवस्तुहरूमै बढी छन्। फेरि अब साहित्यकार प्रेमसँग पनि जोडिएको पाटो, फेरि प्रेमलाई अझ बढी साहित्यले नजिकबाट निहाल्छ, प्रेम जस्तो सुन्दर कुरालाई भन्छन्। तपाईँ आफू चाहिँ प्रेमिल गजलहरू कतिको लेख्नुहुन्छ, कतिको रुचाउनुहुन्छ, थोरै यो विषयमा? केही गजलहरू, प्रेमिल गजलहरू पनि लेखेको छु। वास्तवमा प्रेम एउटा सुन्दर शब्द हो र हरेक व्यक्तिले हरेक चिजलाई प्रेम गरेको हुन्छ। त्यसको मतलब यो होइन कि हामी हरेक चिजसँग प्रेम हुन्छ, देशसँग प्रेम हुन्छ, आमा बुवासँग प्रेम हुन्छ, साथीहरूसँग प्रेम हुन्छ। प्रेमिल गजल म उत्तिकै मन पराउँछु, श्रृङ्गारिक प्रेमिल गजल उत्तिकै मन पराउँछु। र म लेख्दाखेरि कहिलेकाहीँ बढी मैले देशलाई सम्झेर सामाजिक परिस्थिति र देशमा भएका कुरालाई चाहिँ टिपेर लेख्ने कोसिस गर्छु। तर केही प्रेमिल गजलहरू पनि लेख्ने गर्छु। एउटा गजल सुनिहालौँ, तपाईँ तयार हुनुहुन्छ जस्तो मलाई पनि लाग्यो। एउटा किसिमले फेरि 3वटा गजल सुन्यौँ, 3वटै गजलमा एउटा किसिमको त्यो धेरै रस महसुस भएको छ। फेरि यो रसलाई एउटा तिर्खामा परिणत हुनुभन्दा पहिले अझ एउटा अर्को गजल सुनाउनु हुन्छ। मैले भर्खरै मात्र देशको कुरा गरेँ, म एउटा देशलाई सम्झेर लेखेको एउटा गजल सुनाउँछु। त्यसपछि प्रेमिल गजल सुनाउने छु। सिमानाको विवाद चलिरहँदाखेरि लेखेको गजल हो, पदमसरी हो। सहनै नसक्ने अत्याचार सहनु परेको छ, सहनै नसकिने अत्याचार सहनु परेको छ, सिमाना मिचिन्छ बारम्बार सहनु परेको छ। सहनै नसकिने अत्याचार सहनु परेको छ, सिमाना मिचिन्छ बारम्बार सहनु परेको छ। लिपुलेक लिम्पियाधुरा हराउँदैछ नक्साबाट, त्यतिखेर लेखेको गजल हो। लिपुलेक लिम्पियाधुरा हराउँदैछ नक्साबाट, नहुँदा यहाँ गतिलो सरकार सहनु परेको छ। लिपुलेक लिम्पियाधुरा हराउँदैछ नक्साबाट, नहुँदा यहाँ गतिलो सरकार सहनु परेको छ। सिमाना मिचिन्छ बारम्बार सहनु परेको छ। दुश्मनहरूले आमाको छातीमा परेड खेलेको, दुश्मनहरूले आमाको छातीमा परेड खेलेको, आफ्नै छोरा भएर हो गद्दार सहनु परेको छ। दुश्मनहरूले आमाको छातीमा परेड खेलेको, आफ्नै छोरा भएर हो गद्दार सहनु परेको छ। सहनै नसक्ने अत्याचार सहनु परेको छ, सिमाना मिचिन्छ बारम्बार सहनु परेको छ। सायद द्रव्यको पट्टी छ मुख खोल्दैन उहाँको, सायद द्रव्यको पट्टी छ मुख खोल्दैन उहाँको, सायद द्रव्यको पट्टी छ मुख खोल्दैन उहाँको, सायद द्रव्यको पट्टी छ मुख खोल्दैन उहाँको। यता दुख्छ मुटु लगातार सहनु परेको छ। सायद द्रव्यको पट्टी छ मुख खोल्दैन उहाँको, यता दुख्छ मुटु लगातार सहनु परेको छ। सिमाना मिचिन्छ बारम्बार सहनु परेको छ। बोल्नुहोस् महोदय अति भयो तपाईँको मौनता, बोल्नुहोस् महोदय अति भयो तपाईँको मौनता, अब त बोल्नुहोस् महोदय अति भयो तपाईँको मौनता। बारम्बार दक्षिणको दुर्व्यवहार सहनु परेको छ, बारम्बार दक्षिणको दुर्व्यवहार सहनु परेको छ। सहनै नसक्ने अत्याचार सहनु परेको छ, सिमाना मिचिन्छ बारम्बार सहनु परेको छ। सिमानाको विवाद भएको बेला लेखिएको गजल हो। दुःख छ है, एउटा किसिमको सिमाना हो सायद देश भनिसकेपछि त सबैभन्दा बढी कुराहरू केही देशलाई परिरहेको बेला त्यो देशको नागरिक चाहे बाहिर बसेर होस् चाहे भित्र बसेर, त्यो बेला यो सिमानाको समस्या आएको बेला तपाईँ कहाँ हुनुहुन्थ्यो? म बाहिर थिएँ सर।
कुन देश हुनुहुन्थ्यो तपाईँ? यसले कुवेतमा थिए। कुवेतमा हुनुहुन्थ्यो। कुवेतबाट यो यहाँको समस्याहरूलाई एउटा किसिमको निहाल्ने कोसिस गर्नुभयो तपाईँले। र सँगसँगै जस्तो अब गजलकै विषयमा कुराकानी गरौँ, सँगसँगै अब तपाईँ आफूले पनि हुन त नियम सिकेर एउटा किसिमको नियमलाई बुझेर अगाडि बढे भन्नुभयो। कसको गजलहरू तपाईँ बढी जस्तो सुन्नुहुन्छ र सँगसँगै पछिल्लो समय गजलहरूका विषयमा पनि एउटा किसिमको बहस होइन, नियमहरूको सवालमा पनि एउटा किसिमको बहसहरू भइरहेको हुन्छ। जति बढी एउटा किसिमको रुचि बढ्यो, जति बढी आकर्षण यो विधामा बढ्दै गयो, त्यति एउटा किसिमको बहसहरू पनि अगाडि बढाइरहेको स्थिति छ। यो बहसहरू भइरहेकोमा तपाईँ आफ्नो चाहिँ कस्तो किसिमको प्रतिक्रियाहरू जनाउनुहुन्छ? थोरै एउटा किसिमको हाम्रो तपाईँको आफ्नो फ्यानहरू पनि छन् र श्रोता दर्शकहरू पनि छन्, उहाँहरूलाई राखिदिन अनुरोध गरेँ। वास्तवमै साहित्य एउटा विशुद्ध मनको आवाज हो। हामी साहित्य, हाम्रो कलमले समाज परिवर्तन गर्न सक्छ, देश परिवर्तन गर्न सक्छ र दुखेका घाउको मलमपट्टि बन्न सक्छ। कलममा त्यति शक्ति छ, शब्दमा त्यति शक्ति छ। हामी कसैले स्वतन्त्र गजल लेख्छन्, कसैले बहरमा लेख्छन्, बेबहरमा लेख्छन्, छन्दमा लेखिरहेका हुन्छन्। एउटा त्यो सिकाएर भोकाएको कुरा हो। मैले के अनुरोध गर्न चाहेँ भने पछिल्लो क्रममा जुन चाहिँ साहित्यमा विवाद आइरहेको छ, बहर व्यवहारदेखि लिएर हामी बिचका चाहिँ मनोमुटावहरू जति छन्, वास्तवमा एउटा घरभित्र बसिसकेका सदस्यहरू बिचमा सबैको मन मिल्न नसक्ला। क्षणिक रूपमा आउने विवाद स्वाभाविक रूपमा हो। त्यो विवादलाई एउटा ठुलै इस्यु बनाएर अगाडि बढ्नुभन्दा पनि आएका समस्यालाई समाधान गरेर हामी मिलेर जानुपर्छ। बहरमा लेख्ने साथीहरूलाई पनि उत्तिकै सम्मान गर्नुपर्छ र स्वतन्त्रमा लेख्ने गजलहरूलाई पनि उत्तिकै सम्मान गर्नुपर्छ र हामीले विगतलाई बिर्सिनु हुँदैन। र गजल कहाँबाट सुरु भएको हो र कसले स्थापना गरेका हुन् र हामी सुरुवाती पिरियडमा कुन गजल लेखेर हामी अगाडि बढेका हौँ भन्ने कुरालाई चाहिँ हामीले बिर्सिनु हुँदैन। सिक्दै जाने क्रममा हामी भोलि बहरमा छन्दमा लेखौँला, तर हाम्रो विगत के हो, हामीले हिजोका दिनमा कसरी सिकेका हौँ, ती कुराहरूलाई बिर्सिनु हुँदैन र हरेकको शब्दलाई, हरेकको कलमलाई चाहिँ सम्मान गर्न सिक्नुपर्ने हुन्छ। अग्रजहरूले पनि हरेकको भावना, मनको भावना हो। चाहे उसले हुनसक्ला उसले सूत्रमा बाँधेर लेख्न सकेन, तर उसलाई लेख्न सिकाउने अग्रजहरूको जिम्मेवारी हुन्छ, ताकि यी शब्दहरू चाहिँ शब्दै भएनन्, गजलै भएनन् भनेर हामीले नकार्नुभन्दा पनि प्रोत्साहन दिनुपर्छ। र तपाईँहरू यसरी लेख्नुहोस् है, अब स्वतन्त्र गजल लेखिसक्नुभयो, तपाईँ अब बहरमा जानुहोस्, छन्दमा लेख्नुहोस् भनेर प्रोत्साहन गर्नुपर्ने हुन्छ, ताकि त्यो भित्रमा विवाद लिएर त्यो फाटो नल्याइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। सुनेर बस्नुहुने सम्पूर्णमा पनि यही अनुरोध गर्न चाहन्छु। हामी लेख्दै जानुपर्छ, लेख्नुपर्छ। सिक्ने क्रममा हामी भोलि बहरमा पनि लेख्न सकला, छन्दमा पनि लेख्न सकला। तर अहिले विवादमा आएर बहर र व्यवहारमा चाहिँ हामीले चाहिँ धेरै विवाद नगरिकन आएका विवादहरूलाई यसलाई चाहिँ समस्याको समाधान गरी अगाडि बढ्नुपर्ने हुन्छ। र म धेरै जस्तो गजलहरू, स्वतन्त्र गजलहरू पनि बढी पढ्ने गर्छु र सुन्ने गर्छु। विपिन सलामी मेरो प्यारो भाइ, उसका गजलहरूबाट धेरै महफिलमा बजेका उसका गजलहरू, उसको आवाजलाई धेरै मन पराउँछौँ। त्यसपछि सङ्गीताजीका गजलहरू, हुकुमजीका गजलहरू, अनि प्रदीप रोदनका गजलहरू, उहाँहरूको लक्ष्मीजीका गजलहरू धेरै सुन्ने गर्छु म। अहिले पछिल्लो समय उहाँहरूका गजलहरू रुचाइएका पनि छन्। तपाईँले पनि एउटा किसिमले त्यो अध्ययनको पाटो पनि भन्छ फेरि, एउटा किसिमको सायद दौतरीले लेखेको होस्, चाहे अग्रजले लेखेको होस्, एउटा सिकाइ बन्ने पाटो पनि हुन्छ। थोरै साहित्यलाई लिएर तपाईँको अबको सपना चाहिँ के छ, थोरै यो जान्न चाहेँ मैले। किनकि जस्तो अब गजलहरू यति धेरै दमदार गजलहरू तपाईँको छ, यति एउटा विषयवस्तुहरूलाई कति धेरै न्याय गरेको गजलहरू तपाईँको छ, धेरैले रुचाएको गजलहरू छ। यसलाई एउटा किसिमको भनौँ एउटा रचनाहरूलाई किताबमा परिणत गर्ने, अर्थात् एउटा किसिमको कुनै पुस्तकलाई एउटा किसिमले भनौँ भोलिका दिनहरूसम्म त्यो, किनकि रहिरहने कुरा पुस्तकमा ढालिसकेपछि अझ बढी त्यो किफायती रहन्छ भन्छन्। यस्तो किसिमले केही तपाईँको आगामी सपना छ साहित्यलाई लिएर, गजललाई लिएर? हजुर, कस्तो हुँदो रहेछ भने पदमजी, बुझे झन् गाह्रो, झन् बुझे झन् गाह्रो, झन् बुझे झन् गाह्रो हुँदो रहेछ कि। हिजो दिनमा स्वतन्त्र गजलहरू लेख्थेँ, केही साथीहरूको प्रोग्राममा गजल वाचन गर्दाखेरि साथीले वाह वाह गर्थे, ताली पिट्थे र मनमा ऊर्जा थपिन्थ्यो र राम्रै रहेछ। र अब मैले चाहिँ केही एउटा आफ्नो सानो भने कृति निकाल्नुपर्छ भन्ने मनमा चाहिँ नलिएको होइन। हरेक साहित्यमा कलम चलाउने व्यक्तिहरूले आफ्नो कृति लेख्नुपर्छ भन्ने सपना त जसले पनि देखेको हुन्छ। र यो क्रममा बिचमा चाहिँ हाम्रो सङ्गीत गजल सङ्ग्रहहरूमा, धेरै गजल सङ्ग्रहमा, मोदीका पश्चात गजलहरूमा यीदेखि लिएर हाम्रो चाहिँ आवास प्रवासहरूमादेखि लिएर धेरैवटा सङ्गीत गजल सङ्ग्रहहरूमा मैले आफ्ना गजलहरू दिएको छु र प्रकाशित भइसकेका छन्। र धेरै साथीहरूले चाहिँ गजल माग्नु भएको छ। तर मैले आफ्नै ठ्याक्कै आफ्नो एउटा कृति निकाल्ने भन्ने 1-2 वर्ष अगाडिदेखि जुन सपना देखेको थिएँ, पछिल्लो क्रममा जब अग्रजहरूसँग सङ्गत भयो, अग्रजहरूका गजलहरू पढ्न थालेँ, बिम्बमा लेखेका गजलहरू, एकदमै नियमबद्ध लेखेका गजलहरू जब पढ्न थालेपछि आफ्ना गजलहरू फिक्का लाग्न थाले। र
र धेरै अग्रजहरूले सुझाव पनि दिनुभयो, राम्रो लेख्नुहुन्छ, तर अझै यसलाई यसरी लेखिदिए, यसरी बिम्बमा लेखिदिएको भए राम्रो हुन्थ्यो भन्ने सुझावहरू पाइसकेपछि अहिले मलाई साँच्चै भन्नुपर्दाखेरि आफ्ना गजलहरू मलाई साँच्चै उत्कृष्ट लाग्दैनन्। यहाँहरूले माया गरिदिनुहुन्छ, आवाजलाई र गजललाई माया गरिदिनुहुन्छ, एकदमै खुसी छु। र अग्रजहरूका गजल पढिसकेपछि म जति मैले गजल लेखेँ नि सन्तुष्टि पछिल्लो क्रममा 2-3 वर्ष पछाडि जो लकडाउन पछाडि मैले जब गजलको बारेमा अध्ययन गरेँ म आफ्ना गजलप्रति त्यति सन्तुष्टि हुन सकिनँ र अझै राम्रा गजल लेख्न सकेपछि मात्र कृति निकाल्नुपर्छ है भन्ने मनसायमा पुगेको छु। स्थिति छ, तर कृतिसँग चाहिँ एकछिन पुग्नुपर्छ भन्ने छ। र सँगसँगै एउटा किसिमले बडो रमाइलो कुराकानी भयो तपाईँसँग, एउटा किसिमको धेरै कुराहरू मैले पनि सिक्ने महसुस, एउटा किसिमको भनौँ तपाईँको अनुभूतिहरू महसुस गरेँ र सिक्ने एउटा अवसर पाएँ। र सँगसँगै एउटा किसिमको तपाईँका गजलहरूको सवाललाई लिएर तपाईँलाई पछ्याइरहेका पनि धेरै भनौँ त नयाँ पुस्ता छ। त्यो हुनाले एउटा किसिमको उहाँहरूलाई तपाईँको आग्रह होला, केही अनुरोध होला, त्यो के छ त्यो राखिदिन अनुरोध गरेँ। त्यसपछि एउटा गजल फेरि म सुन्छु नै तपाईँको, श्रोता दर्शकलाई सुनाउँछु, त्यसपछि भने वास्तवमै जति पनि सुनेर हेर्नुहुने सम्पूर्णलाई चाहिँ म मेरो गजललाई, मेरो आवाजलाई विभिन्न अनलाइन माध्यमबाट र विभिन्न कार्यक्रमबाट सुनिरहनु हुने सम्पूर्ण मेरो भाइ बहिनीहरू, मेरो अग्रजहरूलाई मैले आदि अनुरोध के गर्न चाहेँ भने लेख्ने क्रम निरन्तरता दिनुपर्ने हुन्छ लेखाइमा। साहित्य त्यो हो समाज, साहित्यले समाज परिवर्तन गर्न सक्छ र राष्ट्र परिवर्तन गर्न सक्छ र बन्द कोठाको आवाजलाई बाहिर ल्याउन सक्छ। त्यस अर्थमा पनि हामीले हाम्रो कलमलाई निरन्तर चलाइरहनु पर्ने हुन्छ, हाम्रा शब्दलाई, मनका आवाजहरूलाई लेखिरहनु पर्ने हुन्छ। जब हामीसँग निरन्तरता हुँदैन हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले लेखिरहनु भएको छ, यहाँले गजल मुक्तक लेखिरहनु भएको छ भने नियमबद्ध भएर लेख्नुहोला। यहाँका नजिकका साथीहरूसँग परामर्श गरेर नियममा बसेर लेख्नुहोला र एक न एक दिन यहाँका गजलहरू दमदार बन्नेछन् र सम्पूर्ण साहित्यलाई माया गर्ने साहित्य अनुरागीहरूले सुन्न पाउनेछन्। साहित्यलाई माया गर्नुहोला। साहित्य बिना सङ्गीत अधुरो हुन्छ र साहित्य बिना समाज पनि अधुरो हुन्छ। जब हामी साहित्यकार बन्छौँ र साहित्यलाई माया गर्छौँ त्यसपछि आफूलाई र चिन्न र आफूलाई माया गर्न सुरु गर्छौँ हामी। त्यसर्थ पनि साहित्य त्यो ऊर्जावान विषय हो जसले हामीलाई परिवर्तन गर्छ, समाजलाई परिवर्तन गर्न सक्छ। विभिन्न परिवर्तनहरूदेखि लिएर हरेक परिवर्तनमा साहित्यको एउटा किसिमको भूमिका रहन्छ नि। एउटा फेरि एउटा गजल तपाईँको सुनिहालौँ होला, फेरि अन्तिम दुईवटा गजलहरू पक्कै पनि श्रोता दर्शकहरूलाई खुबै सुन्न मन होला। हजुर, मैले हजुर यो पनि पुरानै गजल हो, सुनाउन चाहे। नपठाऊ यादहरू सम्हालिन गाह्रो हुन्छ, नपठाऊ यादहरू सम्हालिन गाह्रो हुन्छ, मलाई यी आँसु उपहार दिन गाह्रो हुन्छ। नपठाऊ यादहरू सम्हालिन गाह्रो हुन्छ, मलाई यी आँसु उपहार दिन गाह्रो हुन्छ। आफ्नै खुट्टाको त यहाँ भर लाग्दैन अचेल, आफ्नै खुट्टाको त यहाँ भर लाग्दैन अचेल, तिमी भन्छौ बैशाखीमा उभिन गाह्रो हुन्छ। नपठाऊ यादहरू सम्हालिन गाह्रो हुन्छ, मलाई यी आँसु उपहार दिन गाह्रो हुन्छ। छोराले आमालाई वृद्ध आश्रम छोडे पनि, छोराले आमालाई वृद्ध आश्रम छोडे पनि, छोराले आमालाई वृद्ध आश्रम छोडे पनि, आमालाई भने छोरा बिर्सन गाह्रो हुन्छ। छोराले आमालाई वृद्ध आश्रम छोडे पनि, आमालाई भने छोरा बिर्सन गाह्रो हुन्छ। नपठाऊ यादहरू सम्हालिन गाह्रो हुन्छ, मलाई यी आँसु उपहार दिन गाह्रो हुन्छ। पत्थर सम्झेर जसले यो मुटुमा हिर्काएर गयो, पत्थर सम्झेर जसले यो मुटुमा हिर्काएर गयो, पत्थर सम्झेर जसले यो मुटुमा हिर्काएर गयो, अरे यार उसैलाई भुल्न किन गाह्रो हुन्छ। पत्थर सम्झेर जसले यो मुटुमा हिर्काएर गयो, अरे यार उसैलाई भुल्न किन गाह्रो हुन्छ। नपठाऊ यादहरू सम्हालिन गाह्रो हुन्छ, मलाई यी आँसु उपहार दिन गाह्रो हुन्छ। धन्यवाद। एकदम प्रेमिल र सँगसँगै तपाईँ यादको कुराकानी आयो होइन, याद पठाउनेहरू, याद फेरि लिनेहरू, यो भोगाइहरू कतिको चाहिँ, किनकि अघि पनि भन्नुभयो प्रवासमा एउटा किसिमको त्यो सधैँ छ। फेरि प्रेमिल यादहरू चाहिँ कतिको छ जीवनमा, कस्तो सम्झिनुहुन्छ यो कतिको एउटा किसिमले यसलाई समीक्षा गर्दाखेरिमा प्रेम फेरि कुनै बेला अन्जानमा हुने कुरा छ, फेरि जानेर हुने कुरा छ, प्रेमका पनि पाटाहरू विभिन्नहरू छन्। त्यसैले यादकोलाई सवाल बनाएर अहिले तपाईँ आफूले चाहिँ याद गर्ने प्रेमहरू चाहिँ कतिको छ? हामी गजल लेख्ने, मुक्तक लेख्नेहरू कतिपय विषयवस्तुहरू देखेका र भोगेका कुराहरूलाई लेख्ने गर्छौँ। कहिले प्रेमिल लेख्छौँ, कहिले श्रृङ्गारी लेख्छौँ, कहिले देशलाई लेख्छौँ, कहिले माटो सम्झेर लेख्छौँ, कहिले आमा रोएको लेख्छौँ।
तर प्रेमिल गजलहरू लेख्दै गर्दाखेरि स्याट्टै भन्नै पर्दाखेरि मैले सम्झिनुपर्ने होला विद्यार्थी जीवनकालमा चाहिँ सामान्य जोडिएका नामहरू होला आफ्नो ठाउँमा होला, तर त्यति लेख्नै पर्ने र प्रेमकै शब्दहरू टिपेर लेख्नुपर्ने त्यस्तो केही पनि छैन। तर कहिलेकाहीँ यादहरू चाहिँ छन्, यादहरू चाहिँ रहिरहन्छन्, याद रहन्छन्। पहिलातिरका बचपनका त बालापनहरूका यादहरू हुन्छन्, स्कुले जीवनका यादहरू, कलेजको लाइफका यादहरू आइरहन्छन्। तर ठ्याक्कै प्रेमिल गजल लेख्दाखेरि कसैको प्रेम देखेर पनि लेखौँ जस्तो लाग्छ, सम्झेर हरकत सम्झेर कसैको इभन फेसबुकमै देखेका प्रेमहरू, टिकटकमा देखेका प्रेमहरू देख्दैखेर पनि यसलाई टिपेर गजल लेखो है, सेयर बनाऊ है भन्ने मनमा आउँदो रहेछ। र त्यही शब्दहरूलाई टिपेर चाहिँ अन्तिममा तपाईँलाई धन्यवाद दिनुपर्छ, मैले धन्यवाद छ तपाईँलाई। र सँगै छोटो एउटा कोही गजल छ भने त्यो राखिदिन अनुरोध गरेँ र त्यसपछि हामी छुट्टिनुपर्छ। पक्कै पनि यहाँहरूमा आज मैले अन्तिम एउटा गजल राख्न चाहेँ। छिमेकीले रकेट बनायो, यान बनायो, गजब गजब। छिमेकीले रकेट बनायो, यान बनायो, छिमेकीले रकेट बनायो, यान बनायो, ठुला ठुला राष्ट्रसँग चिन्जान बनायो। छिमेकीले रकेट बनायो, यान बनायो, ठुला ठुला राष्ट्रसँग चिन्जान बनायो। बादर जस्तै देखिने केही मान्छेहरूले देश बचेरै आफ्नो पहिचान बनायो। आफ्नो पहिचान बनायो। बादर जस्तै देख्ने केही मान्छेहरूले देश बेचेरै आफ्नो पहिचान बनायो। छिमेकीले रकेट बनायो, यान बनायो, ठुला ठुला राष्ट्रसँग चिन्जान बनायो। यो समय पनि त कहाँ विश्वासिलो रहेछ, यो समय पनि त कहाँ विश्वासिलो रहेछ, हिजोका लुटेरालाई आज महान बनायो। यो समय पनि त कहाँ विश्वासिलो रहेछ, हिजोका लुटेराहरूलाई आज महान बनायो। छिमेकीले रकेट बनायो, यान बनायो, ठुला ठुला राष्ट्रसँग चिन्जान बनायो। मलाई पत्थरसँग यति सोध्न मन छ पदम सर, मलाई पत्थरसँग यति सोध्न मन छ, मलाई पत्थरसँग यति सोध्न मन छ, मान्छेले कसरी तिमीलाई भगवान बनायो। मलाई पत्थरसँग यति सोध्न मन छ, मान्छेले कसरी तिमीलाई भगवान बनायो। छिमेकीले रकेट बनायो, यान बनायो, ठुला ठुला राष्ट्रसँग चिन्जान बनायो। धेरै पहिला लेखेको छ। धेरै धेरै धन्यवाद अमरजी। अन्तिममा पुग्यो कार्यक्रमको। अहिलेसम्म एउटा किसिमले हाम्रो कार्यक्रममा आएर आफ्ना गजलहरू र आफ्ना कुराहरू राख्नुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। दिनेश एफएम, दिनेश कपरका लागि समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। यो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ गजलकार अमर खड्काजीसँग। आजको कुराकानी तपाईँलाई के कस्तो लाग्यो? अहिलेसम्म कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र प्रविधिबाट मिठो साथ पाइरहे नवीनजी र छोटुजी, उहाँहरूप्रति आभार प्रकट गर्दै आजको कार्यक्रमबाट बिदा भए। भोलि फेरि नयाँ विषयवस्तुमा नयाँ अतिथिहरूसँग कुराकानी गर्न उपस्थित हुने नै छु। हस्, नमस्कार, शुभ दिन।